मुकुमलुङ, यो मुकुमलुङ भन्ने शब्द दुईटा वाक्यहरू जोडेर बनेको छ। एउटा मुक अर्को लुङ सन्धि भएर मुकुमलुङ भन्ने शब्द बनेको छ। के हो यति लामो दाला भएको, यति लामो सिङ भएको, केहरू बारेको र यति लामो त्रिशूल बोकेर हान्न आउने जस्ताहरू दुनियाँ बनाएर बारे। अहिले त्यो मुकुमलुङ त मलाई कस्तो लाग्यो, त्यो एउटा भक्ति प्राप्त गर्ने, एउटा आनन्द मुक्ति प्राप्त गर्ने ठाउँ होइन, त्यो त एउटा मजा गर्ने पार्क जस्तो लाग्यो। पार्क, रमाइलो गर्ने पार्क जस्तो देखे। पूर्व प्रधानमन्त्री तथा राष्ट्रिय मुक्ति पार्टीका अध्यक्षज्यू साथै अन्य विभिन्न दल संस्थाका व्यक्तित्वज्यूहरू र यस पत्रकार सम्मेलनमा अनेक जिज्ञासाहरू सहित उपस्थित हुनुभएका उपस्थित सज्जनवृन्द, साथै हाम्रा आदरणीय सम्मानित पत्रकार बन्धुहरू, मलाई हाम्रो उद्घोषकज्यूले यहाँ स्टेजमा आउनुभन्दा पहिले नै समयको बन्देज लाउनु। अब उहाँको समयको बन्देजभित्र मैले बुझेका कुराहरू यहाँहरू समक्ष पस्किनु सक्छु कि सक्दिनँ, म कोसिस गर्छु। म आज विशेष गरेर त्यो संक्षेपमा प्रयास गर्नेछु। म तीनटा विषयमा बोल्छु। पहिले मैले 40 वर्ष पहिले देखेको मुकुमलुङ कस्तो थियो, अनि मैले 40 वर्षपछि देखेको मुकुमलुङ कस्तो छ, म थोरै यहाँलाई राख्न चाहन्छु। त्यसपछि आज मुकुमलुङ जस्तो समस्याहरू, ताप्लेजुङमा उठेको मुकुमलुङ जस्तो समस्याहरू ताप्लेजुङमा मात्र होइन, देशव्यापी उठेको छ, संसारमा उठेको छ। यसको जड के हो र समाधान कसरी हुन्छ, म यो एउटा संक्षेपमा राख्न चाहन्छु। र अन्तमा अब फेरि केवल कार बनाउन साथीहरूले दुस्साहस गर्यो भने हामी के गर्छौं, के गर्नुपर्छ, त्यो राखेर मेरो कुरा अन्त गर्ने कुरा म गर्न चाहन्छु। म लगभग मैले हिसाब गरेँ यसपाल मुकुमलुङ बचाऊ अभियानमा त म पनि मुकुमलुङ पुगेँ, त्यो कार्यक्रममा म पनि पुगेको थिएँ। म त्यो सन्दर्भमा म तल कार्यक्रम स्थलमा मात्रै थिइनँ, म माथि जहाँ मुकुमलुङ हो म त्यहाँसम्म पुग्ने कोसिस गरेँ। म त्यहाँ पुगेँ। मैले त्यहाँ पुगेपछि मलाई झलस्स भयो। म त्यहाँ पुगेँ। मैले 40 वर्ष अगाडि मैले देखेको मुकुमलुङ मेरो आँखाले खोज्यो। मेरो आँखाले 40 वर्ष पहिले जे देखेको थियो मुकुमलुङ, त्यो मुकुमलुङ त्यहाँ खोज्यो मेरो आँखाले। तर त्यो
मुकुमलुङ मेरो आँखाले पाए। त्यो 40 वर्ष पहिलेको मुकुमलुङ मेरो आँखाले देखेको मुकुमलुङ कस्तो थियो भने त्यहाँ कहीँ निर्माण गरेको चिज भन्ने बनावटी चिज भन्ने त्यहाँ केही थिएन। त्यो जो मुकुमलुङ भनेर भनेको छ त्यहाँ खुला एउटा आँगन जस्तो खुला जग्गा थियो। त्यसको ठिक उत्तर भागमा 2.5 देखि 3 फुटको एउटा ढुङ्गा गाडिएको थियो। या गाडेको एउटा ठाडो खटिएको एउटा ढुङ्गा थियो। हामीलाई फेदाङ्गाहरूले भन्थ्यो। विशेष गरेर त्यो ठाडिएको ढुङ्गा चाहिँ त्यो मुख्य स्थान बलि चढाउने मुख्य स्थान थियो। त्यहाँ अरू मानिसले बनाएको बनावटी चिज केही थिएन भन्दा पाप लाग्छ। ससानो त्रिशूलहरू थियो अनि एउटा घन्टी थियो। हामीलाई जान्नेले भन्थ्यो यो घन्टी हर्कजङ महादेवले झुन्ड्याएको भन्थे। त्यो बाहेक त्यहाँ बनावटी वस्तु केही पनि थिएन। सम्पूर्ण रूपले प्राकृतिक मात्रै थियो। त्यहाँ यस्तो हुन्थ्यो त्यो मुकुमलुङको जुन शिरबाट वरिपरि हिमालहरू देख्दा त्यहाँ फुल्ने रङ्गी बिरङ्गी फुलहरू देख्दा एक किसिमको आनन्द आउँथ्यो। साँच्चै नै एउटा मुक्तिको आभास हुन्थ्यो। साँच्चै नै एउटा मुक्तिको अनुभूति हुन्थ्यो र अत्यन्त आनन्द र मुक्ति प्राप्तिको अनुभूति। तर 40 वर्ष पछाडि म यसपाल पुगे त्यहाँ त कङ्क्रिटको डुङडुङ के हो यति लामो दाला भएको यति लामो सिङ भएको केहरू बारेको यति लामो त्रिशूल बोकेर हान्न आउने जस्ताहरू दुनियाँ बनाएर बारे। अहिले त्यो मुकुमलुङ त मलाई कस्तो लाग्यो त्यो एउटा भक्ति प्राप्त गर्ने एउटा आनन्द मुक्ति प्राप्त गर्ने ठाउँ होइन। त्यो त एउटा मजा गर्ने पार्क जस्तो लाग्यो। पार्क रमाइलो गर्ने पार्क जस्तो देखेँ। त्यसकारण 40 वर्षको पहिलेको मुकुमलुङ आज एउटा पार्क जस्तो बनाइएको छ। यो सबैभन्दा दुःखद कुरा हो। यो अत्यन्तै ठुलो त्यहाँ फुल भएको छ। यो देशको राज्यले यो देशको हामी तमाम यो देशवासीले ठुलो भूल गरेको छौँ भन्ने कुरा मैले राख्न चाहन्छु। वास्तवमा हो या त्यो मुकुमलुङलाई कसरी हेर्ने कुनै पनि आस्थाहरू एउटा सभ्यताको आधारमा स्थापित भएका हुन्छ। आज गुम्बा तपाईँ हाम्रा आँखामा आए, मस्जिद, सहर, मन्दिर यी सबै कुनै न कुनै सभ्यताको आधारमा स्थापित भएका हुन्। त्यसरी नै मुकुमलुङ पनि एउटा सभ्यताको आधारमा स्थापित छ। मुकुमलुङ यो मुकुमलुङ भन्ने शब्द दुईटा वाक्यहरू जोडेर बनेको छ। एउटा मुक अर्को लुङ सन्धि भएर मुकुमलुङ भन्ने शब्द बनेको छ। यहाँ बस्ने लिम्बू साथीहरूले बुझ्नुभयो होला। अहिले डेडी मम्मी भन्ने चलन छ, सायद बुझेन मलाई। मुक भनेको मुन्धुममा मुक भनेको शक्ति हो, लुङ भनेको ढुङ्गा हो। कुनै पनि शब्दले त्यो के हो भन्ने कुरा संकेत गर्छ अथवा बुझाउँछ। जस्तो गनाउने भन्ने शब्दले गनाउने चिज रहेछ भन्ने बुझाउँछ। त्यसैले हरेक शब्दले त्यो के हो भन्ने बुझाउँछ, अर्थ लाग्छ, अर्थ बोक्छ। मैले यहाँलाई भन्न खोजेको
मुकुमलुङ भनेको चाहिँ के हो भन्दा मुक भनेको शक्ति, लुङ भनेको ढुङ्गा, एउटा शक्ति भएको ढुङ्गा हो भन्ने मुकुमलुङ शब्दले प्रश्न पार्छ, संकेत गर्छ। तर पाथी भारा भन्ने शब्दले बुझाउँदैन। पाथी भारा भन्ने शब्द पाथी र भरेको भनेर बनेको दुईटा मिलेर बनेको पाथी भारा भन्ने शब्द। पाथी भनेको त्यो अन्न भर्ने पाथी, यहाँले थाहा पाउनु भएको होला। भर्नु भनेको त्यो भरेको भनेको त्यो भरेर चुली पारेको त्यो भनेको। अनि त्यो पाथी भारा जस्तो त्यसको आकारलाई कसैले कल्पना गरेर कसैले काल्पनिक रूपमा यो त पाथी भारा जस्तो भन्ने अर्थ लाग्छ त्यो पाथी भारा शब्दले। अनि शक्ति भन्ने अर्थ लाग्छ र माता भन्ने अर्थ लाग्छ र लाग्दैन। त्यसकारण प्रश्न छ मुकुमलुङ आफैमा प्राकृतिक पूजक मुन्धुमवादी समाजिजम सभ्यता संस्कृतिको आधारमा स्थापित भएको मुकुमलुङ। त्यसकारण आज मुकुमलुङमा विकास निर्माणको कुरा गरेर तपाईँ हाम्रो सभ्यतामा अतिक्रमण गर्ने कोसिस भएको छ। यो ज्यादै दुर्भाग्य हो भन्ने कुरा म यहाँलाई राख्न चाहन्छु। अब म दोस्रोमा यो सबै समस्याको जड भनेको दुईटा छ। त्यो के हो भने एउटा यो देशमा जातीय भाषिक सांस्कृतिक अन्तर्विरोध हो र अर्को भनेको नव उदारवाद। अहिले तपाईँ देख्दै हुनुहुन्छ सुन्दर डाँडा, सुन्दर पोखरी, सुन्दर वन, सुन्दर जग्गा, जति पनि तपाईँको धेरै मान्छे छुट्ने आकर्षक ठाउँहरू छ, समुदाय सार्ने ठाउँ छ, त्यो सबै निजी बनाउने काम हुँदैछ। यो के हो? यो भनेको व्यवस्था, अहिलेको उदारवाद व्यवस्थाको हो यो भनेको। त्यसकारण चन्द्र ढकाल भनेको यो उदारवादले जन्माएको एउटा पात्र हो। त्यसकारण यसको पूर्ण समाधान भनेको एउटै मात्र छ साथीहो, त्यो भनेको अब राष्ट्रिय मुक्ति क्रान्ति। त्यो राष्ट्रिय मुक्ति क्रान्तिद्वारा नेपालमा बहुल राष्ट्र राज्य स्थापना गर्नु, त्यसको एक मात्र समाधान त्योभन्दा छैन भन्ने कुरा म यहाँलाई स्पष्ट पार्न चाहन्छु। तेस्रो कुरा, अब अहिले स्थापित भएको छ, अहिले पाठशाला बनाउने काम रोकिएको छ, तर अब बनायो भने के गर्ने? अहिलेसम्म एखरो राज्यले हामीलाई गोली हानेको छ, खुखरी प्रहार गरेको छ, थाना प्रहार गरेको छ, ढुङ्गा प्रहार गरेको छ। हामी सबैले सहेर बसेका छौँ। शान्ति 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 भन्दै हामीले आन्दोलन गर्दैछौँ। तर म भन्छु अब फेरि त्यहाँ केवल कार निर्माण सुरु भयो भने अब त्यसको प्रतिकार सहितको तयारी गर्नुपर्छ। हामीले त्यसको जवाब दिने सहितको तयारी गर्नुपर्छ। म भन्छु हाम्रो त केही छैन, हाम्रो त उहिले पृथ्वीनारायण शाहले जम्मै लुटिसकेको छ। न हामीसँग भूमि छ, न हामीसँग अधिकार छ, न हामीसँग भाषा छ, न हामीसँग सभ्यता छ। हामीसँग भएको अब एउटा प्राण छ। यो प्राण पनि अब हामी आहुति दिन तयार हुनुपर्छ हाम्रो सभ्यतालाई बचाउन। त्यसकारण हामीलाई डर छैन, हामीले कुनै सतर्क हुन जरुरी छैन, तयारी चाहिँ गर्नुपर्छ। म पत्रकार साथीहरूको माध्यमबाट यो राज्यलाई आह्वान गर्न चाहन्छु, मुकुमलुङको काण्ड यो देशको गृहयुद्धको आधार बन्न नदिनुहोस्। त्यसको फाटा हामीले होइन, यो देशमा लुटेर खानेहरूले बिहोर्नुपर्छ। म यति कुरा राखेर यहाँको समय अलिकति बढी लिए भने पनि आयोजक साथीहरूसँग माफी माग्दै म बिदा लिन चाहे। जय मुकुमलुङ, जय मुकुमलुङ, जय पहिचान।